नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईँको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। ओली र प्रचण्ड अध्यक्ष रहेको नेकपा खारेज गर्ने भए 15 दिनभित्र निवेदनसहित उपस्थित हुन निर्वाचन आयोगको आग्रह। ओलीसँग सत्ता साझेदारी गर्न जसपा अध्यक्ष महन्त ठाकुरद्वारा कार्यदल गठन। राप्रपाले महाधिवेशनको लागि मूल आयोजक समिति बनायो। भारतका उत्तराखण्डका मुख्यमन्त्री रावतले राजीनामा दिए। राजीनामाको निर्णय आफ्नो एकल नभई पार्टीले लिएको प्रतिक्रिया। र मेयर कप क्रिकेटको आजको खेलमा पुलिसले आर्मीलाई हरायो। एपीएफ बागमतीसँग पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले सर्वोच्च अदालतको आदेशअनुसार केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेकपा माओवादी केन्द्र ब्युता आएको छ। आयोगले दुई दल 2075 सालको जेठ 3 गते अघिकै अवस्थामा रहेको पत्र दुई अध्यक्षलाई पठाउने निर्णय समेत गरेको छ। यस्तै निर्वाचन आयोगमा 2075 सालको जेठ 23 गते केपी शर्मा ओली र प्रचण्डको नाममा दर्ता भएको नेकपा खारेज गर्ने पनि आयोगले निर्णय गरेको छ। अब एमाले र माओवादी केन्द्र नै रहने र उनीहरूको चुनाव चिन्ह पनि सूर्य र गोलाकार भित्रको हँसिया हथौडा हुने आयोगले जनाएको छ। आयोगले नेकपा एमाले र माओवादी केन्द्र ब्युतिएको जानकारी संसद सचिवालय, सबै प्रदेश सभा र जिल्ला निर्वाचन कार्यालयलाई जानकारी गराउने भएको छ। यस्तै अब ओली नेतृत्वको एमाले र प्रचण्ड नेतृत्वको माओवादी केन्द्र फेरि एक हुन चाहेमा केन्द्रीय समितिबाट दल एकीकरण गर्ने निर्णय गरेर एकीकृत दलको नाम र चुनाव चिन्ह सहित 15 दिनभित्र निवेदनसहित उपस्थित हुन पनि आयोगले जानकारी गराएको छ। अब गोपाल किराँतीको नाममा दर्ता भएको नेकपा माओवादी केन्द्र र सन्ध्या तिवारीको नाममा दर्ता भएको नेकपा एमाले खारेज हुने र उनीहरूले नयाँ दल दर्ता गर्न चाहेमा दलको नाम र चुनाव चिन्ह सहित सम्पर्क गर्न सक्ने आयोगले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसद, सरकार, राजनीतिक प्रक्रिया र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने र सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपासँग छलफल गर्ने भएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटीको बैठकले वर्तमान राजनैतिक परिस्थितिका बारेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जसपासँग प्राथमिकताका साथ छलफल र वार्ता गर्ने निर्णय गरेको हो। त्यसपछि आवश्यकताको आधारमा नेकपा एमालेसँग पनि वार्ताको प्रक्रिया अघि बढाउन सकिने निर्णय बैठकले गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। त्यसैगरी बैठकले सङ्गठनात्मक कामको सम्बन्धमा अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न फागुन 29 गते केन्द्रीय कमिटीको बैठक र चैत 1 गते कार्यकर्ता भेला गर्ने निर्णय गरेको छ। नेकपा एमालेसँग पनि वार्ता हुनेछ, तर मुख्य जोड काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग हुनेछ, प्रवक्ता श्रेष्ठको भनाइ छ। हामीले राजनैतिक पार्टीको हैसियतले दलहरूसँग वार्ता गर्ने कुरालाई खुल्ला राख्दछौँ। सङ्गठनात्मक कामको सम्बन्धमा अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक र चैत्र 1 गते कार्यकर्ता भेलाको आयोजना गर्ने निर्णय गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यसअघि निर्वाचन आयोगमा बुझाएको केन्द्रीय सदस्यहरूको बैठक बस्ने पनि नेता श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार सबै पार्टीसँग छलफल गरेपछि राजनैतिक परिस्थितिको गम्भीर समीक्षा गरेर मात्रै सरकारलाई दिएको समर्थनको बारेमा पार्टीले निर्णय गर्नेछ। बैठकले सरकार गठन र सरकारमा रहेका सांसदहरूको सवालमा भने ठोस निर्णय गरेको छैन। सरकारमा रहेका सांसदहरूले पहिला आफ्नो दृष्टिकोण र भूमिकाका बारेमा स्पष्ट पारेपछि मात्रै बैठकले निर्णय गर्ने नेता श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, उहाँहरूले पछिल्लो परिस्थिति अनुसार आफ्नो दृष्टिकोण र भूमिकाको बारेमा धारणा प्रस्तुत गर्नुहुने अपेक्षा गरेका छौँ। त्यसपछि पार्टीले के गर्नुपर्छ त्यसअनुसार नै गर्छ। सर्वोच्च अदालतको फैसलापछि
माओवादीलाई राजनीतिक घाटा लागेको हो भन्ने प्रश्नमा उहाँले एकीकृत पार्टीको तर्फबाट गर्न सक्ने काम गर्न नसकेर क्षति पुगेको भए पनि सङ्गठनमा त्यसले असर नपर्ने प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, हामीले नाफा र घाटाको हिसाब गरेका छैनौँ। हामीले निश्चित रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्दा ठुलो अपेक्षा र ठुलो उद्देश्यसहित एकता गरेका थियौँ। हामीले एकता जोगाउन भर मजदुर प्रयत्न गऱ्यौँ र नेपाली कम्युनिस्ट नेपालमा आफ्नै नेतृत्वमा सरकार बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने र समाजवादको बाटोमा आजको आवश्यकता अनुसार नयाँ ढङ्गले अगाडि बढ्ने अवसर हामीलाई प्राप्त भयो। त्यो सम्भावनालाई हामीले हर हालतमा व्यवहारमा अनुवाद गर्नुपर्दथ्यो। त्यसमा समस्या देखा परे निश्चित रूपमा कमजोर पार्ने काम भएको छ। त्यस अर्थमा यो क्षति हो, तर हामीले साङ्गठनिक रूपमा नाफा घाटालाई हिसाब गरेका छैनौँ, प्रवक्ता श्रेष्ठको भनाइ छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले पार्टीका शीर्ष नेताहरूलाई जानकारी नदिई नेकपा एमालेसँग सत्ता साझेदारीबारे गृह कार्य गर्न कार्यदल गठन गरेको पाइएको छ। ठाकुरले 23 फागुन बिहान प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नु भएको थियो। भेटप्रति जसपाका नेताहरूले आशंका गरेका थिए। एक नेताका अनुसार ओली र ठाकुरबीच सत्ता साझेदारीबारे सहमति भएको चर्चा समेत चलेको थियो, तर ठाकुरले केही भन्नुभएको थिएन। तर मङ्गलबार जसपा संसदीय दलको बैठकमा ठाकुरले सत्ता साझेदारीबारे गृह कार्यदल गठन गर्ने सहमति भएको र आफूले सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कणलाई तोकेको जानकारी दिनुभएको छ। ठाकुरको यो कदम पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको लागि सरप्राइज थियो। उहाँहरू ओलीसँग सहकार्य गर्ने पक्षमा हुनुहुन्थेन। एक नेता भन्नुहुन्छ, रेशम चौधरीको रिहाई हामी सबैको एजेन्डा हो, तर सत्ता साझेदारी ओलीसँग गर्न हुन्न भन्नेमा हामी छौँ। उहाँहरू ठाकुर र राजेन्द्र महतो कसरी आउनुहुन्छ हेर्न बाँकी नै छ, एक नेताले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2078 वैशाखको तेस्रो साता काठमाडौँमा हुने केन्द्रीय महाधिवेशनको लागि पार्टीका अध्यक्ष त्रय कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरेको छ। सचिवालयका 2 प्रमुखहरू, सदस्य सचिव, 2 कोषाध्यक्षहरू, कोषाध्यक्ष र कार्य सम्पादन समितिका सबै सदस्यहरू सदस्य रहने गरी मूल आयोजक समिति गठन गरेको राप्रपा नेता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा सांसद कोमल ओलीले नेकपा नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको छ। सांसद ओलीले मङ्गलबार काठमाडौँ जिल्ला अदालत पुगेर नेकपा एमालेका नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको हो। नेता पन्तले राष्ट्रिय सभाकै सांसद ओलीमाथि केही समय अघि एक कार्यक्रममा असभ्य टिप्पणी गर्नुभएको थियो। सो टिप्पणीको सबैतिर तीव्र आलोचना भएको थियो। नेता पन्तले गरेको टिप्पणीले आफूलाई चोट पुगेको तथा समस्त आमा दिदीबहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेकोले मुद्दा दायर गर्नु परेको राष्ट्रिय सभा सदस्य ओलीले बताउनु भएको छ। नेता पन्तको टिप्पणीले सम्पूर्ण आमा दिदीबहिनीहरूमाथि लैङ्गिक हिंसा भएको उहाँको भनाइ छ। सांसद ओलीले आफू माथिल्लो सदनको विधायिका भएको हुनाले आफूले आत्मसम्मानको खोजी गर्न नसके, न्यायको खोजी गर्न र न्यायको लागि बोल्न नसके, अरूको अवस्था पनि त्यस्तै हुने भन्दै अदालत आउनु बाध्य भएको बताउनु भएको छ। मस्तिष्कघात भई गएको फागुन 14 गते शुक्रबार नर्भिक अस्पताल भर्ना हुनुभएका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्थामा फेरि गम्भीर समस्या देखिएको छ। जोशीलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। जोशीका स्वास्थ्य अवस्थामा सुरुका केही दिनमा राम्रो सुधार भए पनि गएको शनिबारदेखि एक्कासी मुटुको चाल र श्वास प्रश्वासमा समस्या आएको अस्पतालले जनाएको छ। अहिले उहाँको रक्तचाप सामान्य छ भने प्रति मिनट उहाँ आफैले 8-10 पटक सास फेरिरहनु भएको उपचारमा संलग्न वरिष्ठ न्युरोसर्जन डाक्टर राजीव झाले जानकारी दिनुभएको छ। मस्तिष्कघात हुँदा रक्तस्राव भई उहाँको टाउकोमा रगत जमेको थियो। यस्ता बिरामीको उपचारको क्रममा फेरि समस्या आउनु स्वाभाविक परिमाण रहेको डाक्टरको भनाइ छ। मङ्गलबार उहाँको स्वास्थ्य अवस्था स्थिर तर जोखिमपूर्ण नै देखिएको झाले बताउनु भएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा 59 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2715 जनाको PCR परीक्षण गर्दा 59 जनामा संक्रमण पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,74,869 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 60 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,70,987 पुगेको छ। नेपालमा अहिले 870 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमणका कारण थप 1 जनाको ज्यान गएको छ। अहिलेसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3012 पुगेको छ। एकता, शान्ति र संस्कारको सम्वाहको कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। ओली र प्रचण्ड अध्यक्ष रहेको नेकपा खारेज, फेरि एकता गर्ने भए 15 दिनभित्र निवेदन सहित उपस्थित हुन निर्वाचन आयोगको आग्रह। ओलीसँग सत्ता साझेदारी गर्न जसपा अध्यक्ष महन्त ठाकुरद्वारा कार्यदल गठन, राप्रपाले महाधिवेशनको लागि मूल आयोजक समिति बनायो। भारतको उत्तराखण्डका मुख्यमन्त्री राउतले राजीनामा दिए, राजीनामाको निर्णय आफ्नो एकल नभई पार्टीले लिएको प्रतिक्रिया। र मेयर कप क्रिकेटको आजको खेलमा पुलिसले आर्मीलाई हरायो, एपीएफ बागमतीसँग पराजित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्रमा भाले गैंडा र पाटेक बाघ मृत भेटिएको छ। निकुञ्जको अमलटारी सेक्टरको सिहरी नारायणी नदी कलकत्ता टापुमा गैंडा मृत फेला परेको हो। सौराहा सेक्टरको चप्परचुल्ली खहरे खोलामा बाघ मृत भेटिएको हो। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीले गैंडा र बाघ दुवै प्राकृतिक कारणले मरेको हुन सक्ने बताउनुभयो। गैंडा एक आपसमा जुधेर घाइते भएपछि मरेको अनुमान गरिएको छ। उहाँका अनुसार करिब 30 वर्षको भाले गैंडालाई सोमबार भेटिए लगतै खाग र खुर सबै सुरक्षित गरेर राखिएको छ। यो आर्थिक वर्षमा 26 गैंडा मृत भेटिएका थिए, जसमध्ये प्राकृतिक कारणबाट 22 र शिकारीका कारण 4 वटा गैंडा मरेका थिए। यस्तै करिब 4 वर्षको पाटेबाघ 23 गते मृत फेला परेको थियो। यो वर्ष मृत भेटिएको बाघ यो पहिलो हो।
कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से 23 अङ्कले घटेको छ। सो अङ्कको गिरावटपछि परिसूचक 2461 अङ्कमा कायम भएको छ। यस दिन कारोबार रकम पनि खुम्चिएको छ। कुल 4 अर्ब 75 करोड रुपियाँको शेयर किनबेच भएको छ। होटल तथा पर्यटन 68 र जलविद्युत समूह 36 अङ्कले बढेका छन्। बैंकिङ 21, व्यापार 49, विकास बैंक 22, फाइनान्स 4, निर्जीवन बिमा 114, उत्पादन 88, अन्य 20, माइक्रो फाइनान्स 47, जीवन बिमा 201 र लगानी समूह 1 अङ्कले घटेका छन्। 5 कम्पनीको मूल्य भने 10% बढेको छ। हिमालय ऊर्जा विकास कम्पनी, चन्द्रागिरी हिल्स, नेपाल हाइड्रो डेभलपर्स, रैराङ हाइड्रो पावर र युनाइटेड फाइनान्सको मूल्य करिब 10% बढेको छ। मङ्गलबारको कारोबारपछि चन्द्रागिरी हिल्सको मूल्य 731 रुपियाँ कायम भएको छ। कारोबारको आधारमा मङ्गलबार शिखर इन्सुरेन्स अग्रस्थानमा रह्यो। सो कम्पनीको 65 करोड रुपियाँ बराबरको कारोबार हुँदा मूल्य प्रतिकृतता 2622 कायम भएको छ। त्यस्तै माथिल्लो तामाकोसीको 29 करोड रुपियाँ कारोबार भयो भने मूल्य प्रतिकृतता 595 रुपियाँ कायम भएको छ। गुमाउनेमा सपोर्ट माइक्रो फाइनान्स अग्रस्थानमा रह्यो। सो कम्पनीको मूल्य 5.1% घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। मङ्गलबार उहाँले राज्यपाल बेबी रानी मौर्यलाई आफ्नो राजीनामा बुझाउनु भएको हो। राजीनामा बुझाएसँगै सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले राजीनामाको निर्णय आफ्नो एकल निर्णय नभई पार्टीले लिएको निर्णय भएको उल्लेख गर्नुभएको छ। भारतीय जनता पार्टीको तर्फबाट मुख्यमन्त्री बन्नुभएका रावतले यस विषयमा जानकारी दिन बुधबार आफूले सबै सांसदको बैठक बोलाएको बताउनु भएको छ। राजीनामाबारे सोधिएको प्रश्नमा यसको उत्तर दिल्ली केन्द्र सरकारले दिने बताउनु भएको छ। पछिल्लो केही दिन यता उनीमाथि पदबाट राजीनामाको दबाब बढ्दै गएको थियो। यसअघि भाजपाका सांसदले उनी केन्द्र सरकारको सम्पर्कमा रहेको र पार्टीका अध्यक्षले पनि उनीसँग कुरा गरेको बताउनु भएको छ। सन् 2000मा गठन भएको उत्तराखण्डमा अहिलेसम्म 8 जना मुख्यमन्त्री बनिसकेका छन्। कालिका समाचारमा अब खेल समाचार। मेयर कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा मङ्गलबार भएका खेलमा पुलिस र बागमती विजयी भएका छन्। कीर्तिपुर मैदानमा भएको खेलमा बागमतीले एपीएफलाई 27 रनले हराएर पहिलो जित निकालेको छ। बागमती प्रदेशले दिएको 234 रनको लक्ष्य पछ्याएको एपीएफ 44 ओभर 5 बलमा अल आउट हुँदै 206 रनमा समेटियो। एपीएफका आसिफ शेखले 50 रनको अर्धशतकीय पारी खेले पनि जितको लागि पर्याप्त भएन। बागमतीका सोनु देवकोटाले 6, राम नरेश गिरी र अरियो पौडेलले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 233 रन बनाएको थियो। बागमतीका कप्तान ज्ञानेन्द्र मल्ल र नन्दन यादवले अर्धशतकीय पारी खेले। नन्दनले 60 तथा मल्लले 57 रन बनाए। यस्तै मूलपानीमा भएको खेलमा नेपाल पुलिस क्लबले आर्मीलाई 3 विकेटले हराएको छ। 88 रनको लक्ष्य पाएको पुलिसले 18 ओभर 3 बलमा 7 विकेट गुमाएर भेट्टायो। पुलिसका सुनिल धमलाले सर्वाधिक 39 रन बनाए। आर्मीका साहब आलम एक्लैले 7 विकेट लिए। पुलिसले आर्मीलाई हराएर दोस्रो जित निकालेको हो भने प्रतियोगितामा आर्मीको दोस्रो हार हो। मूलपानी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 30 ओभर 1 बलमा अल आउट हुँदै 87 रन बनाएको थियो। उसको 3 खेलाडीले मात्रै दोहोरो अङ्कको रन जोडे। पुलिसको सागर ढकालले 5, पवन सराफले 3 तथा ललित राजवंशीले 2 विकेट लिएका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारको शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। ओली र प्रचण्ड अध्यक्ष रहेको नेकपा खारेज। फेरि एकता गर्ने भए 15 दिनभित्र निवेदन सहित उपस्थित हुन निर्वाचन आयोगको आग्रह। ओलीसँग सत्ता साझेदारी गर्न जसपा अध्यक्ष महन्त ठाकुरद्वारा कार्यदल गठन। राप्रपाले महाधिवेशनको लागि मूल आयोजक समिति बनायो। भारतको उत्तराखण्डका मुख्यमन्त्री रावतले राजीनामा दिए। राजीनामाको निर्णय आफ्नो एकल नभई पार्टीले लिएको प्रतिक्रिया।
र मेयर कप क्रिकेटको आजको खेलमा पुलिसले आर्मीलाई हरायो, एपीएफ बागमतीसँग पराजित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।